दर्शकवृन्द नमस्कार। सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। एक दिन एक किसान हैरान हुँदै ईश्वरसँग प्रार्थना गर्छ र भन्छ, हे प्रभु, म यति दुःख गरेर बालीनाली लगाउँछु, तर तपाईँ कहिले झरी बर्साइदिनुहुन्छ मेरो बालीनालीमाथि, कहिले आँधीहुरी चलाइदिनुहुन्छ, कहिले प्रचण्ड खडेरी पारी सबै बालीनाली डढाइदिनुहुन्छ। लाग्छ कि तपाईँलाई किसानहरूको मर्का नै बुझ्न आउँदैन, या त तपाईँलाई बालीनाली कसरी उब्जाउने भन्ने नै ज्ञान छैन। बरु यसो गर्नुहोस् न, मलाई एक वर्षको लागि मौसम परिवर्तन गर्ने जिम्मा दिनुहोस्, ताकि म चाहेअनुसारको हावापानी मेरो बालीनालीलाई दिन सकुँ, अनि म देखाउनेछु कि मैले कसरी अन्नको भण्डार भर्नेछु भनेर। किसानको यस्तो कुरा सुनेपछि ईश्वर स्वयं उसको अगाडि प्रकट हुन्छन् र भन्छन्, हुन्छ नि त, एक वर्षसम्मको लागि तिमी आफ्नो बालीनालीलाई जस्तो चाहिन्छ त्यस्तै मौसम प्रयोग गर, म तिमीलाई तिम्रो काममा कुनै दखल दिने छैन। यसरी ईश्वरले किसानको प्रस्तावमा सहमति जनाउँछन्। किसानले यसपटक आफ्नो खेतमा धान रोपेको थियो, उसले अब आफूले चाहे अनुसारको हावापानी आफ्नो खेतमा लगाएको बालीमा दिन थाल्यो। जब उसले घाम चाहन्थ्यो घाम दिन्थ्यो, जब पानी चाहन्थ्यो पानी दिन्थ्यो, तर चर्को घाम, तेज हावा, झरी, असिना आदि त उसले आउनै दिएन। दियोस् पनि किन र किनकि तेज हावा, झरी, असिनाले त उसको बालीनालीलाई नोक्सान पुर्याउँछ भन्ने उसलाई प्रष्ट थाहा थियो। दशकवृन्द, समय क्रमसँगै धान बाली हुर्किँदै गयो। यो साल धान यसरी हुर्कियो, यति धेरै बाली सप्रेको त किसानले आजसम्म पनि आँखाले देखेको थिएन। उसले मनमनै भन्दै थियो कि बल्ल देख्ने भए प्रभुले कसरी बालीनाली हुर्काउनु पर्छ भनेर। सबक त राम्रै सिकाउने भए नि मैले ईश्वरलाई। दर्शकवृन्द, यस्तैमा धान बाली काट्ने दिन पनि आयो। जब ऊ खेताला लगेर धान काट्न खेतमा जान्छ त धान बोटमा सबै धानका गेडाहरू रित्ता छन्, कुनै पनि दानाभित्र फल लागेको छैन, छ त केवल बाहिरी पराल मात्रै सप्रिएको छ। यस्तो देखेपछि किसानले छाती पिट्दै फेरि परमात्मालाई गुहार्छ र भन्छ, प्रभु, यस्तो अनर्थ के भयो, धानमा त एउटै दाना पनि लागेको छैन, सबै बोटहरू रित्ता रित्ता मात्र छन्, यति राम्रो हावापानी दिएर पनि यस्तो किन भयो प्रभु, यस्तो किन। तब परमात्माले मुस्कुराउँदै भन्छन्, प्रिय किसान, यो त हुनु नै थियो, तिमीले आफ्नो बालीनालीलाई अलिकति पनि सङ्घर्ष गर्ने अवसर नै दिएनौ, न त तिमीले चर्को घामको सामना गर्न दियौ, न त तेज हावालाई छेक्ने गरी मजबुत हुन दियौ, कुनै पनि बाधा अडचनसँग सङ्घर्ष गर्न नदिएको हुनाले तिम्रो बाली भित्रबाट खोक्रो रित्तो हुन गयो। जब हावाहुरी झरी असिना आउँछ तब न बालीले आफ्नो जरामा बलियो गरी उभिन सिक्छ, यही सङ्घर्षले नै उसलाई भित्रबाट भरिलो बनाउँछ। जब आँधी आउँछ, टन्टलापुर घाम लाग्छ, भीषण वर्षा हुन्छ, असिना पर्छ, तब मात्र रुख बिरुवा र बालीनालीले आफ्नो बलमा उभिन सङ्घर्ष गर्छन्। आफ्नो अस्तित्व जोगाउन गरिएको यो सङ्घर्षबाट बल प्राप्त हुन्छ र त्यही बलबाट प्राप्त शक्ति र ऊर्जाले उनीहरूमा फलको विकास हुने गर्छ, जुन तिमीले आफ्नो बालीनालीमा यो साल हुनै दिएनौ। दर्शकवृन्द, माथिको कथाको मूलमर्म यो हो कि जसरी झरी, असिना र प्रचण्ड गर्मीले बालीनालीलाई मजबुत बनाउँछन् र त्यसको दानाभित्र ऊर्जा भर्छन्, त्यसरी नै परिश्रम र सङ्घर्षले मात्र मानिसलाई गुण सम्पन्न र योग्य बनाउँछन्। सुन पनि सुन्दर गहना बन्नको लागि चर्को आगोमा खारिनुपर्छ, बलियो फलामले चुटिनुपर्छ। आगोको रापले जे जल्छ त्यो कदापि सुन होइन, जो सुन हो त्यसलाई आगोले के फरक पार्छ र, बरु आगोले त सुनलाई झन शुद्ध बनाइदिन्छ। त्यस्तै मानिसलाई पनि सङ्घर्षले मात्र भित्रैबाट मजबुत र बलियो बनाउने गर्छ। त्यो सब चुनौती नै हो जसले मानव रूपी खुकुरीमा धार लगाउँछ, त्यसलाई शक्ति प्रदान गर्छ अनि पर्खर बनाउँछ। हुन त ढुङ्गा भित्रै हुन्छ मूर्ति, तर एउटा सामान्य ढुङ्गा सबैले पूजा गर्ने पूजनीय मूर्ति तब बन्छ जब त्यसबाट अनावश्यक तत्त्व घन र छिन
छिनो प्रयोग गरेर निकालिन्छ। जुन ढोङ्गोले घन र छिनो खाएको हुँदैन त्यो कसरी मूर्ति बन्न सक्छ, त्यो कसरी पूजिन लायक बन्छ? हो तिमीभित्र पनि एक मूर्ति छ। त्यो मूर्ति तब बाहिर आउनेछ जब तिमीले आफ्नो कमी कमजोरी र डर त्रासहरूलाई चुनौती र सङ्घर्षको छिनोले ताछेर फाल्नेछौ। दर्शकवृन्द, एकपटक भर्खरै परिपक्व हुँदै गरेको पुतली आफ्नो पिउपाको खोल च्यातेर बाहिर आउँदै थियो। पिउपाको सानो पालबाट बाहिर निस्किन त्यो पुतलीले निकै दुःख गर्नु परेको बाहिरबाट सहजै अनुमान लगाउन सकिन्थ्यो। यसरी बहुतै दुःख गरेर बाहिर निस्कँदै गरेको पुतलीलाई देखेर एक महिलालाई साह्रै दया लाग्छ। उनले मनमनै भन्छिन्, बिचरा, यो पुतली यति ठुलो छ, पिउपाको प्वाल यति साँगुरो छ, यति सानो प्वालबाट पुतली कसरी बाहिर आउन सक्ला? बिचरा, यसलाई दया गर्नु पर्यो भन्दै बाहिर आफै आउन खोजेको पुतलीको पिउपाको खोल च्यातेर ती महिलाले त्यो पुतलीलाई बाहिर निकालिदिन्छन्। सजिलै बाहिर जमिनमा आउन पाएपछि त्यो नयाँ पुतलीले आफ्ना दुवै पखेटा फटफटाउँछ। त्यो देखेर महिलालाई लाग्छ कि आहा, आज त मैले ठुलो पुण्य गरेँ, बाहिर आउन नसकेको पुतलीलाई खोल च्यातेर बाहिर निकालिदिए। एकैछिन ती महिलाले आफ्नो काम गर्छिन् र केही बेरमा उनले अघि आफूले मद्दत गरेर पिउपा बाहिर निकालिदिएको पुतली उडेर कहाँ पुग्यो होला भन्ने सोच्दै पहिलेको ठाउँमा आएर हेर्छिन्। त दर्शकवृन्द, अघि उनले मद्दत गरेर बाहिर निकालिदिएको पुतली उडेर कहीँ गएको थिएन, बरु नजिकै गएर बेबारिसी अवस्थामा मरिरहेको थियो। यसरी मरिरहेको पुतलीलाई देख्दा महिलाले कुरै बुझ्दिनन् कि किन त्यो मर्यो भनेर। तर दर्शकवृन्द, उनले दया गरेर पिउपाको खोल च्यातेर बाहिर निकालिदिएको पुतली मर्यो किनकि उसले त्यो पिउपाको खोल च्यात्न सङ्घर्ष नै गर्नु नपरेको हुनाले ऊ परिपक्व नै हुन पाएन र बाहिरी दुनियाँमा बाँच्न सकेन। यदि उसलाई आफै त्यो खोल च्यात्न दिएको भए ऊ त्यही चुनौती र सङ्घर्षले बलियो हुन्थ्यो र बाहिरी वातावरणमा बाँच्न सक्ने हुन्थ्यो। दर्शकवृन्द, कहिलेकाहीँ धेरै सुख सहेल र दया पनि हाम्रो लागि घातक हुन सक्छ। दर्शक पनि तपाईँलाई थाहा छ कि हामी विभिन्न रोगहरूका विरुद्ध भ्याक्सिनहरू लगाउने गर्छौँ, किन त भन्दा उक्त रोगका विरुद्ध हाम्रो शरीरमा प्रतिरक्षा प्रणाली विकास होस् र भविष्यमा उक्त रोग नलागोस् भनेर। तर तपाईँ यो थाहा पाउँदा चकित हुनुहुनेछ कि हामीले जुन रोगका विरुद्ध भ्याक्सिन लगाउने गर्छौँ त्यो भ्याक्सिनमा त्यही रोगकै कीटाणु समाविष्ट हुन्छ, केही कम सङ्ख्यामा अथवा केही निष्क्रिय अवस्थामा। यस्तो किन त भन्दा जब शरीरमा उक्त रोगको कीटाणु इन्जेक्ट गरिन्छ तब मात्र शरीरले सो रोगका विरुद्ध इम्युनिटी पावर विकास गर्न थाल्छ। यसरी हेर्दा के बुझिन्छ भने हाम्रो शरीर कुनै रोग विरुद्ध लड्ने हुनका लागि पनि पहिले त्यो रोग कुनै न कुनै रूपमा हामीलाई लागेको हुनु पर्दो रहेछ। यदि कुनै कीटाणुसँगै भेट नभएसम्म हाम्रो शरीर पनि बलियो हुँदो रहेनछ। सायद यसैलाई भनेका होलान् बुढापाकाले कि पोलेको घाउ सेकेर निको हुन्छ भनेर। यसर्थ दर्शकवृन्द, सङ्घर्ष र चुनौतीले हामीलाई अझ मजबुत बन्न सघाइरहेको हुन्छ। जो सङ्घर्षमा टिक्छ उनै योग्य सिपाही कहलिन्छ। महान जीवशास्त्री डार्विनले भनेका छन् कि यो दुनियाँमा उही बाँच्न योग्य हुन्छ जो सङ्घर्ष गर्न तत्पर हुन्छ। चुनौती र सङ्घर्ष भनेका दुःखद पक्ष मात्र होइनन्, बरु मान्छे जिउँदो हुनुका प्रमाणहरू हुन्। इन्द्रणीका सात रङ्ग जस्तै जिन्दगी बहुरङ्गी छ। यहाँ हाँसो छ, आँसु छ, दुःख छ, सुख छ, शान्ति छ, सङ्घर्ष छ। हो जिन्दगीमा सङ्घर्ष छ र त रोमाञ्चक छ जिन्दगी। चलचित्रमा हिरो त्यो हुन्छ जसले सङ्घर्षलाई जित्छ। चलचित्रमा हिरो त्यो हुन्छ जसले सङ्घर्षलाई जित्छ। सङ्घर्ष बिना कोही पनि नायक बन्न सक्दैन। दर्शकवृन्द, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनु होला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका भिडियोहरू हेर्नको लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।